कमर्सियल बैंकको च्याप्टर 5 को पार्ट 1 मा सबैभन्दा पहिले इन्ट्रेस्ट अर्निङ एसेट्स हेर्नुस् त इन्ट्रेस्ट अर्निङ एसेट्स इन्ट्रेस्ट अर्निङ एसेट्स इन्ट्रेस्ट अर्निङ एसेट्स यसलाई आईईए भनिन्छ। यो इन्ट्रेस्ट अर्निङ एसेट्स आईईए भनेको कुनै पनि बैंकभित्र भएका त्यस्ता एसेट्सहरू हुन् जुन एसेट्सले रेगुलर रूपमा इन्ट्रेस्ट वा इन्कम कमाएर बैंकलाई प्रोभाइड गर्छन् भने कुनै पनि बैंकले इन्भेस्टमेन्ट गरेको एसेट्सहरूबाट रेगुलर इन्ट्रेस्ट आउँछ वा रेगुलर इन्कम आउँछ भने सर्टेन टाइम पिरियडसम्म बैंकले इन्भेस्टमेन्ट गरेको एसेट्सहरूमा सर्टेन रिटर्न वा इन्ट्रेस्ट पाइराख्ने एसेट्सहरूलाई इन्ट्रेस्ट अर्निङ एसेट्स भनिन्छ। दोज एसेट्स which earn interest up to specified time period. Those assets those assets those assets those assets which earn those assets which earn interest those assets which earn interest which earn interest up to specified time period interest up to specified up to specified time period specified time period is called interest earning assets specified time period is called इन्ट्रेस्ट अर्निङ एसेट्स भनेको कुनै पनि बैंकले इन्भेस्टमेन्ट गरेको एसेट्सहरूबाट त्यो बैंक वा त्यो फाइनान्शियल इन्स्टिट्युसनलाई एउटा निश्चित पिरियड वा निश्चित इयरसम्म रेगुलर इन्ट्रेस्ट वा रिटर्न आइराख्छ भने त्यस्ता एसेट्सहरूबाट आउने रेगुलर इन्ट्रेस्ट दिने त्यस्ता सबै एसेट्सहरू इन्ट्रेस्ट अर्निङ एसेट्स हुन्। इन्ट्रेस्ट अर्निङ एसेट्समा तीनटा एसेट्सहरू पर्छ। पहिलोलाई इन्भेस्टमेन्ट इन सेक्युरिटिज भनिन्छ। हेर्नुहोस् त पहिलो इन्ट्रेस्ट अर्निङ एसेट्स भित्र पर्ने भनेको इन्भेस्टमेन्ट इन सेक्युरिटिज इन्भेस्टमेन्ट इन सेक्युरिटिज इन्भेस्टमेन्ट इन सेक्युरिटिज। यो इन्भेस्टमेन्ट इन सेक्युरिटिज भनेको कुनै स्टकहरूमा सेक्युरिटिजहरूमा इन्भेस्टमेन्ट गर्यौं भने त्यहाँबाट रेगुलर रूपमा इन्ट्रेस्ट वा रिटर्न आउँछ यसलाई इन्ट्रेस्ट अर्निङ एसेट्स भनिन्छ। एक्जाम्पलको लागि इन्भेस्टमेन्ट इन स्टक इन्भेस्टमेन्ट इन बोन्ड। हामीले कुनै कम्पनीले बेचेको स्टक किन्यौं भने स्टक भनेको शेयर हो। शेयर किन्दाखेरि रेगुलर डिभिडेन्ड पाइन्छ। शेयर किन्दा पाउने डिभिडेन्ड रिटर्न हो। इन्भेस्टमेन्ट इन सेक्युरिटिज सेक्युरिटिजहरूमा इन्भेस्टमेन्ट गर्दाखेरि शेयरमा इन्भेस्टमेन्ट गरेको छ भने डिभिडेन्ड पाइन्छ। बोन्डमा इन्भेस्टमेन्ट गरेको छ भने इन्ट्रेस्ट पाइन्छ। यसरी स्टकमा इन्भेस्टमेन्ट गर्दा आउने रिटर्न डिभिडेन्ड र बोन्डमा इन्भेस्टमेन्ट गर्दा आउने रिटर्न इन्ट्रेस्ट इन्भेस्टमेन्ट इन सेक्युरिटिज हो। यसले सर्टेन इयरसम्म रेगुलर रूपमा इन्ट्रेस्ट वा रिटर्न प्रोभाइड गर्छ। पहिलो इन्ट्रेस्ट अर्निङ एसेट्स भनेको इन्भेस्टमेन्ट इन सेक्युरिटिज हो। फेरि अर्को फेडरल फन्ड सोल्ड फेडरल फन्ड सोल्ड। सेकेन्डमा फेडरल फन्ड सोल्ड। क्वेसनमा फेडरल फन्ड सोल्ड भनेर दियो भने त्यो इन्ट्रेस्ट कमाउने सेक्युरिटी नेट लोन एन्ड लीज नेट लोन एन्ड लीजेज नेट लोन एन्ड लीजेज नेट लोन एन्ड लीजेज नेट लोन एन्ड लीजेज पनि इन्ट्रेस्ट अर्निङ एसेट्स हो। यो नेट लोन एन्ड लीजेज भनेको के हो भने ग्रस लोनबाट गाईलाई चराउँदै म्युट गरौँ है म्युट गरौँ हजुर सर म्युट गर्दिनु न उतैबाट ल ल म्युट गर्दिनु न ल। अब इन्ट्रेस्ट अर्निङ एसेट्स भित्र दोज एसेट्स व्हिच आर इन्ट्रेस्ट अफ स्पेसिफाइड टाइम पिरियड सर्टेन टाइम पिरियडसँग रेगुलर रूपमा इन्ट्रेस्ट पाउने सबै एसेट्सहरू इन्ट्रेस्ट अर्निङ एसेट्स हुन्। यो भित्र तीनटा कुरा पर्छ। एउटा इन्भेस्टमेन्ट इन सेक्युरिटिज एउटा फेडरल फन्ड सोल्ड र अर्को नेट लोन एन्ड लीजेज। नेट लोन एन्ड लीजेज भनेको ग्रस लोनबाट
रिजर्भको अमाउन्ट घटायो भने त्यो अमाउन्टलाई नेट लोन एन्ड लिजेज भनिन्छ। हेर्नुस् त, इन्भेस्टमेन्ट इन सेक्युरिटीजको अमाउन्ट जति दिएको छ त्यसलाई जोड्ने, फेडरल फन्ड सोल्डको अमाउन्ट जति दिएको छ त्यसलाई जोड्ने, नेट लोन एन्ड लिजको अमाउन्ट जति दिएको छ त्यसलाई जोडिदिने। यो तीनटा अमाउन्टलाई जोड्यो भने इन्ट्रेस्ट अर्निङ एसेट्स आउँछ। यो टोटल इन्ट्रेस्ट अर्निङ एसेट्स हुन्छ। टोटल इन्ट्रेस्ट अर्निङ एसेट्स, टोटल इन्ट्रेस्ट अर्निङ एसेट्स, इन्ट्रेस्ट अर्निङ एसेट्स। यसको सर्ट फर्म आईईए पनि हुन्छ। इन्ट्रेस्ट अर्निङ एसेट्स आईईए भयो। यहाँसम्म सकियो। अब फेरि अर्को एउटा इन्ट्रेस्ट अर्निङ एसेट्स हुन्छ, अर्को इन्ट्रेस्ट बियरिङ ल्याबिलिटीज वा इन्ट्रेस्ट पेइङ ल्याबिलिटीज हुन्छ। सेकेन्ड नम्बरमा इन्ट्रेस्ट बियरिङ ल्याबिलिटीज वा इन्ट्रेस्ट पेइङ ल्याबिलिटीज। इन्ट्रेस्ट बियरिङ भन्नु पेइङ भन्नु एउटै हो। इन्ट्रेस्ट बियरिङ ल्याबिलिटीज, इन्ट्रेस्ट बियरिङ अर इन्ट्रेस्ट पेइङ ल्याबिलिटीज, interest paying liabilities, interest bearing or interest paying liabilities, interest paying liabilities। यो भनेको के हो भने interest bearing or interest paying liabilities भनेको कुनै पनि बैंकले लिएका त्यस्ता अब्लिगेसनहरू, जुन अब्लिगेसन वा दायित्वलाई बैंकले सर्टेन टाइम पिरियडसम्म इन्ट्रेस्ट तिरिराख्नु पर्छ भने बैंकले लिएका त्यस्ता अब्लिगेसनहरू वा बैंकले लिएका त्यस्ता पैसाहरू जुन पैसालाई रेगुलर रूपमा इन्ट्रेस्ट तिरिराख्नु पर्छ भने सर्टेन टाइम पिरियडसम्म रेगुलर रूपमा इन्ट्रेस्ट तिरिरहनु पर्ने सबै ल्याबिलिटिजहरूलाई इन्ट्रेस्ट पेइङ ल्याबिलिटिज वा इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज भनिन्छ। दुईटामा फरक के? बैंकले कुनै सेक्टरमा इन्भेस्टमेन्ट गर्दाखेरि त्यहाँबाट रेगुलर रूपमा रिटर्न कमाउँछ, रेगुलर रूपमा इन्ट्रेस्ट कमाउँछ भने त्यस्ता सबै एसेट्सहरू इन्ट्रेस्ट अर्निङ एसेट्स हो। यो भित्र तीनटा कुरा मात्रै पर्छ। सकियो। इन्भेस्टमेन्ट इन सेक्युरिटीज, फेडरल फन्ड सोल्ड र अर्को नेट लोन एन्ड लिजेज। सेकेन्डमा इन्ट्रेस्ट बियरिङ अर इन्ट्रेस्ट पेइङ ल्याबिलिटिज भित्र एउटा टाइम डिपोजिट पर्छ, एउटा सर्टिफिकेट अफ डिपोजिट पर्छ र अर्को फेडरल फन्ड पर्चेज पर्छ। यो तीनटादेखि चारवटा कुरा पर्दैन। एउटा टाइम डिपोजिट, एउटा भनेको टाइम डिपोजिट, अर्को भनेको सर्टिफिकेट्स अफ डिपोजिट, एउटा टाइम डिपोजिट, अर्को सर्टिफिकेट्स अफ डिपोजिट। टाइम डिपोजिट पछि सर्टिफिकेट्स अफ डिपोजिट। फेरि अर्कोमा पर्ने भनेको टाइम डिपोजिट, सर्टिफिकेट अफ डिपोजिट अनि फेडरल फन्ड सोल्ड भयो भने फेडरल फन्ड बेच्दाखेरि पैसा आउँछ, रिटर्न आउँछ। बेच्दाखेरि पैसा आउने भएकोले यो इन्ट्रेस्ट अर्निङ एसेट्स भयो। तर फेडरल फन्ड पर्चेज गर्यो भने सर्टेन टाइम पिरियडसम्म निश्चित पैसा तिर्नुपर्छ। फेडरल फन्ड पर्चेज गरेपछि किनेपछि सर्टेन टाइम पिरियडसम्म पैसा तिर्नुपर्छ। सर्टेन टाइम पिरियडसम्म पैसा तिर्नुपर्ने ल्याबिलिटिज इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज हो। यो सर्टिफिकेट अफ डिपोजिटलाई कहिलेकाहीँ क्वेसनले सिडी मात्रै भनिदिन्छ। अब सिडी भन्यो भने झुकिनु होला। फेरि सिडी भनेको सर्टिफिकेट अफ डिपोजिटको सर्ट फर्म हो भनेर बुझ्नु पर्यो। एउटा टाइम डिपोजिटलाई जोड्ने, अर्को सर्टिफिकेट अफ डिपोजिटलाई जोड्ने, अर्को फेडरल फन्ड पर्चेजलाई जोड्ने। यो तीनटालाई जोड्यो भने इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज वा इन्ट्रेस्ट पेइङ ल्याबिलिटिज आउँछ। टोटल इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज, टोटल इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज, टोटल इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज आउने भयो। यहाँसम्म प्रब्लम भएन। टोटल इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज यो पनि सकियो। अब हेर्नुहोस् त, हामीले दुईटा कुरा थाहा पायौँ। एउटा इन्ट्रेस्ट अर्निङ एसेट्स हुँदो रहेछ, एउटा इन्ट्रेस्ट पेइङ ल्याबिलिटिज वा इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज हुने रहेछ। अब मिनिङ पनि थाहा भयो। बैंकले रेगुलर रूपमा इन्ट्रेस्ट वा रिटर्न कमाउने एसेट्सहरूलाई
इन्ट्रेस्ट अर्निङ एसेट्स भनिन्छ। बैंकले रेगुलर रूपमा तिर्नुपर्ने पैसा वा अब्लिगेसनहरूलाई इन्ट्रेस्ट बियरिङ लायबिलिटिज भनिन्छ। यो भित्र टाइम डिपोजिट, सर्टिफिकेट अफ डिपोजिट र फेडरल फन्ड पर्चेज पर्छ। दुईटा कुरा सकियो। तेस्रो नम्बरमा इन्ट्रेस्ट स्प्रेड हुन्छ। हेर्नुस् त, इन्ट्रेस्ट स्प्रेड भनेको, अब हामी इन्ट्रेस्ट स्प्रेड भनेको के हो यहाँबाट सुरु गर्छौं। एउटा सकियो, दोस्रो सकियो। तेस्रो नम्बरमा इन्ट्रेस्ट स्प्रेड, इन्ट्रेस्ट स्प्रेड, कहिले इन्ट्रेस्ट स्प्रेड निकाल्नु भन्छ, कहिले स्प्रेड रेट मात्रै निकाल्नु भन्छ। इन्ट्रेस्ट स्प्रेड अर इन्ट्रेस्ट स्प्रेड अर स्प्रेड रेट निकाल्नु भन्छ। इन्ट्रेस्ट स्प्रेड अर स्प्रेड रेट निकाल्नु भन्यो भने अब के बुझ्नु पर्यो भने यो इन्ट्रेस्ट स्प्रेड वा स्प्रेड रेट भनेको के हो भने बैंकले एक वर्ष भरिमा आफूले कमाएको रिटर्नबाट आफूले तिरेको इन्ट्रेस्ट घटाउँदाखेरि जति पर्सेन्टेज आउँछ त्यो पर्सेन्टेजलाई स्प्रेड रेट वा इन्ट्रेस्ट स्प्रेड भनिन्छ। इक्जाम्पलको लागि कुनै एउटा कमर्सियल बैंकले एक वर्ष भरिमा इन्भेस्टमेन्ट गरेर रिटर्न कमाउँदाखेरि आफूले इन्भेस्टमेन्ट गरेर इन्ट्रेस्ट कमाएको इन्ट्रेस्ट वा कमाएको रिटर्न 10% छ। मानौ कमायो 10% रिटर्न एक वर्ष भरिमा। अब बैंकले लगानी गर्दा कमाउने रिटर्न वा इन्ट्रेस्ट रिटर्न हो, तर बैंकले आफूले लिएको डिपोजिट वा आफूले लिएको पैसामा तिरेको इन्ट्रेस्ट भनेको एक्सपेन्सेज हो। इन्ट्रेस्ट रिटर्न 10% छ, कमाएको इन्ट्रेस्ट 10% भयो। बैंकले आफूले डिपोजिट होल्डरहरूलाई तिरेको इन्ट्रेस्ट एक्सपेन्सेज चाहिँ 7% छ भने यहाँनिर इन्ट्रेस्ट स्प्रेड भनेको 3% आउँछ। किन? एक वर्ष भरिमा 10% इन्ट्रेस्ट आफूले कमाएको छ, अर्कोलाई इन्ट्रेस्ट तिर्दा चाहिँ 7% तिरेको छ भने यसमा इन्ट्रेस्टको स्प्रेड रेट कति पर्सेन्ट आयो? कमाएकोबाट तिरेको घटायो भने जति पर्सेन्टेज बाँकी हुन्छ यसलाई इन्ट्रेस्ट स्प्रेड रेट भनिन्छ। इक्जाम्पलको लागि तपाईको इन्कम स्प्रेड रुपिजमा निकाल्नु पर्यो भने एक महिना भरिमा तपाईले 50,000 कमाउनु भयो अनि एक महिना भरिमा खर्च 30,000 गर्नुभयो भने तपाईको रिटर्नको स्प्रेड रुपिजमा भन्नु पर्दा 20,000 भयो। कमाएको रिटर्नबाट तिरेको रिटर्न घटाउँदाखेरि एक्चुअलमा जति पर्सेन्ट रिटर्न आफूसँग बाँकी हुन्छ त्यो रिटर्नलाई इन्ट्रेस्टको स्प्रेड भनिन्छ। त्यसो भने यो इन्ट्रेस्ट स्प्रेड भनेको के हो? डिफरेन्स बिट्विन इन्ट्रेस्ट इन्कम एन्ड इन्ट्रेस्ट एक्सपेन्सेस इज कल्ड इन्ट्रेस्ट स्प्रेड भनेर बुझ्नु पर्यो। कमाएको इन्ट्रेस्टबाट एक वर्ष भरिमा तिरेको इन्ट्रेस्ट घटाउँदाखेरि जति पर्सेन्टेज निस्किन्छ त्यो पर्सेन्टेजलाई इन्ट्रेस्ट स्प्रेड भनिन्छ। अब के बुझ्दिनुस् भने कमाएको इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट इन्कम हो, यतिसम्म थाहा छ है हामीलाई। बैंकले एक वर्ष भरिमा कमाएको इन्ट्रेस्ट इन्कम, कमाएको इन्कम भनेको इन्ट्रेस्ट इन्कम हो। एक वर्ष भरिमा तिरेको इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट एक्सपेन्सेस हो। इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेसलाई घटायो भने के आउने रहेछ? स्प्रेड आउने रहेछ। अब यति भनिदिनुस् त, इन्ट्रेस्ट इन्कम कमाएको इन्कम कुनमा कमाउँछ? इन्ट्रेस्ट केमा कमाउने हो? इन्ट्रेस्ट अर्निङ एसेट्समा कमाउने हो कि हैन? यति भर्खर त हामीले भर्खरै पढेको हो नि त। इन्ट्रेस्ट इन्कम इन्ट्रेस्ट कमाउँछ, इन्ट्रेस्ट इन्कम, तर केमा कमाउँछ इन्ट्रेस्ट? इन्ट्रेस्ट अर्निङ एसेट्सबाट इन्ट्रेस्ट कमाउँछ भने इन्ट्रेस्ट इन्कम केमा कमाउने रहेछ? इन्ट्रेस्ट अर्निङ एसेट्समा कमाउने रहेछ हैन त? इन्ट्रेस्ट अर्निङ एसेट्समा कमाउँछ। फर्मुला याद गर्नु पर्दैन, अहिले म अझै बुझाउँछु। हेर्नुस् त, कमाउने इन्कम भनेको इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट जहिले पनि केमा कमाउँछ नि? इन्ट्रेस्ट अर्निङ एसेट्समा कमाउँछ। उयो तीनटामा इन्भेस्टमेन्ट इन सेक्युरिटीज, फेडरल फन्ड सोल्ड र नेट लोन एन्ड लीज सकियो। कमाएको इन्ट्रेस्टबाट के घटाउनु पर्छ रे? कमाएको इन्ट्रेस्टबाट के घटाउने? तिरेको इन्ट्रेस्ट घटाउने भनेर पढेको होइन त? कमाएको इन्ट्रेस्टबाट तिरेको इन्ट्रेस्ट घटाउने हो भने
कमाएको इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट इन्कम। इन्ट्रेस्ट इन्कम इन्ट्रेस्ट केमा कमाउँछ? इन्ट्रेस्ट अर्निङ एसेट्समा कमाउँछ। इन्ट्रेस्ट इन्कम डिभाइड बाइ इन्ट्रेस्ट अर्निङ एसेट्स भयो। फेरि तिरेको इन्ट्रेस्ट भनेको के हो? इन्ट्रेस्ट एक्सपेन्सेस हो कि हैन? इन्ट्रेस्ट एक्सपेन्सेस। अब इन्ट्रेस्ट कुन केलाई तिर्नुपर्छ? इन्ट्रेस्ट केलाई तिर्नुपर्छ? इन्ट्रेस्ट अर्निङ एसेट्सलाई कि इन्ट्रेस्ट पेइङ लायबिलिटीज वा इन्ट्रेस्ट बियरिङ लायबिलिटीजलाई? इन्ट्रेस्ट तिर्नु पर्ने सेक्युरिटीज भनेको इन्ट्रेस्ट पेइङ लायबिलिटीज हो कि हैन? त्यसैले तल के राख्नु पर्यो? इन्ट्रेस्ट पेइङ लायबिलिटीज राख्नु पर्यो। एन्सर आइहाल्यो नि, हेर्नुस् त, इन्ट्रेस्ट पेइङ लायबिलिटीज राख्नु पर्यो। अब फर्मुला लेख्दाखेरि कमाएको इन्ट्रेस्टबाट तिरेको इन्ट्रेस्ट घटायो भने इन्ट्रेस्ट स्प्रेड आउँछ। कमाएको इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट इन्कम, योबाट तिरेको इन्ट्रेस्ट इन्ट्रेस्ट एक्सपेन्सेस घटायो भने इन्ट्रेस्ट इन्कम माइनस इन्ट्रेस्ट एक्सपेन्सेस। अब के बुझ्नु पर्यो? इन्ट्रेस्ट कमाउने भनेको इन्ट्रेस्ट अर्निङ एसेट्समा हो। इन्ट्रेस्ट इन्कम डिभाइड बाइ इन्ट्रेस्ट अर्निङ एसेट्स गर्नु पर्यो। इन्ट्रेस्ट एक्सपेन्सेस बैंकले इन्ट्रेस्ट तिर्ने भनेको इन्ट्रेस्ट पेइङ लायबिलिटीजमा हो। तल के राख्नु पर्यो? इन्ट्रेस्ट पेइङ लायबिलिटीज राख्नु पर्यो भने कमाएको इन्ट्रेस्टबाट तिरेको इन्ट्रेस्ट घटायो भने स्प्रेड रेट आउँछ। जति पर्सेन्ट निस्किन्छ त्यस इन्ट्रेस्टको स्प्रेड भनिन्छ। कमाएकोबाट तिरेको घटाउने, कमाएको भने इन्ट्रेस्ट इन्कम होइन त, कमाएको भने इन्ट्रेस्ट इन्कम हो। अब इन्ट्रेस्ट केमा कमाउँछ रे? इन्ट्रेस्ट अर्निङ एसेट्समा कमाउने हो कि हैन? त्यसो भने इन्ट्रेस्ट कमाउने भनेको इन्ट्रेस्ट अर्निङ एसेट्समा हो, डिभाइड बाइ इन्ट्रेस्ट अर्निङ एसेट्स गर्नु पर्यो। इन्ट्रेस्ट अर्निङ एसेट्स गर्नु पर्यो अनि माइनस गर्नुहोस्। कमाएको इन्ट्रेस्ट आयो। अब कमाएकोबाट तिरेको इन्ट्रेस्ट घटाउँदाखेरि जति बाँकी हुन्छ त्यो स्प्रेड हुन्छ। तिरेको भने इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस। अब इन्ट्रेस्ट कुनमा केमा तिर्ने हो? इन्ट्रेस्ट बियरिङ लायबिलिटीज वा अब्लिगेसनहरुमा तिर्ने हो। त्यही भएर इन्ट्रेस्ट तिर्ने डिपोजिटहरु भनेको इन्ट्रेस्ट बियरिङ लायबिलिटीज हो वा इन्ट्रेस्ट पेइङ लायबिलिटीज हो, नाम एउटै हो। इन्ट्रेस्ट एक्सपेन्सेस डिवाइड बाइ के गर्नु पर्यो? इन्ट्रेस्ट बियरिङ लायबिलिटीज गर्नु पर्यो। इन्ट्रेस्ट बियरिङ लायबिलिटीज गर्नु पर्यो। अनि यहाँबाट आएको एन्सर घटाइदिने स्प्रेड रेट पोजिटिभमा पनि आउन सक्छ, स्प्रेड रेट नेगेटिभमा पनि आउन सक्छ। सकिहाल्यो। कमाएको इन्ट्रेस्ट भन्दा तिरेको इन्ट्रेस्ट धेरै छ भने नेगेटिभमा आउँछ स्प्रेड। कमाएको इन्कम चाहिँ धेरै छ, तिरेको इन्ट्रेस्ट नै कम छ। कमाएको इन्ट्रेस्ट चाहिँ धेरै छ, तिरेको इन्ट्रेस्ट नै कम छ भने त्यस्तो बेलामा स्प्रेड पोजिटिभ हुन्छ। स्प्रेड पोजिटिभ हुँदा प्रॉफिट हुन्छ, स्प्रेड नेगेटिभ हुँदा लस हुन्छ। सकियो। त्यसो भने हामीले तीनटा कुरा पढ्यौं अहिले। एउटा इन्ट्रेस्ट अर्निङ एसेट्स पढ्यौं, यसको लेखिसकेको छ त्यही भएर मेट दिएँ मैले। एउटा इन्ट्रेस्ट अर्निङ एसेट्स पढ्यौं, एउटा इन्ट्रेस्ट पेइङ लायबिलिटीज वा इन्ट्रेस्ट बियरिङ लायबिलिटीज पढ्यौं, अर्को इन्ट्रेस्ट स्प्रेड पढ्यौं। तीनटा कुरापछि अब हामी अपरेटिङ इन्कम भनेको के हो भनेर पढ्छौं। हेर्नुस् त, 4th नम्बरमा लेख्नुस् अपरेटिङ इन्कम। 4th नम्बरमा जस्ताको तस्तै 1 2 3 पछि 4 नम्बरमा जानुस् अपरेटिङ इन्कम। भिडियो अलि ब्लर आइराछ किन सर? भिडियो ब्लर आयो हो? यहाँ त एकदम क्लियर छ। सबैकोमा ब्लर आएको हो र? क्लियर छैन छ सर, क्लियर छ? क्लियर छ, क्लियर छ? क्लियर अहिले चाहिँ क्लियर मेरोमा नि ब्लरै आइराछ। त्यसो भने अहिले क्लियर तपाईको भयो। नेट स्लो भएर होला सर। मेरो चाहिँ एकदमै फास्ट छ नेट है। मेरोमा चाहिँ त्यही हो, प्रब्लम भयो। हेर्ने मान्छेको नेट स्लो छ। हेर्ने मान्छेको नेट स्लो छ, भाग्य त्यही हो। मेरोमा चाहिँ एकदमै फास्ट नेट छ। ल ब्लर आएको मैले यहाँ ठ्याक्कै थाहा पाउँछु क्या। मेरो स्क्रिनमा ब्लर भयो भने मात्रै तपाईहरुको स्क्रिनमा ब्लर हुने हो। मेरो स्क्रिन एकदमै क्लियर छ, त्यही भएर तपाईहरुको नेटको आफ्नो प्रब्लम है। यहाँसम्म एउटा इन्ट्रेस्ट अर्निङ एसेट्स, एउटा इन्ट्रेस्ट बियरिङ लायबिलिटीज, अर्को इन्ट्रेस्ट स्प्रेड पढिसकेपछि 4थो नम्बरमा अपरेटिङ इन्कममा जान्छौँ। हेर्नुस् त, अपरेटिङ इन्कम। अपरेटिङ इन्कम, यो अपरेटिङ इन्कम भनेको एक वर्ष भरिमा कम्पनीको अपरेटिङ इन्कम कति हुन्छ भनेर निकाल्छौँ भने एक वर्ष भरिमा कम्पनीले कमाएको इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट बाहेकको इन्कम दुईटालाई जोड्यो भने यसलाई नन
इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम दुईटालाई जोड्यो भने अपरेटिङ इन्कम आउँछ। अपरेटिङ इन्कम भनेको बैंकले एक वर्षभरिमा कमाएको टोटल इन्कमलाई अपरेटिङ इन्कम भनिन्छ। टोटल इन्कम भनेको बैंकले एक वर्षभरिमा कमाउने इन्कम भनेको दुईटा हुन्छ, एउटा इन्ट्रेस्टबाट इन्कम कमाउँछ त्यो इन्ट्रेस्ट इन्कम हो, एउटा इन्ट्रेस्ट भन्दा बाहिर अरू काम गरेर जस्तै डकुमेन्टेसन चार्जहरू, विभिन्न चार्जहरू, डिपार्टमेन्ट फी चार्जहरू, यस्ता चार्जहरूबाट कमाएको इन्कम चाहिँ इन्ट्रेस्ट भन्दा बाहेकबाट कमाएको इन्कम नन इन्ट्रेस्ट इन्कम हो। इन्ट्रेस्टबाट कमाएको इन्कम इन्ट्रेस्ट इन्कम हो भने बैंकले एक वर्षभरिमा कमाएको टोटल इन्कमलाई अपरेटिङ इन्कम भनिन्छ। अपरेटिङ इन्कम निकाल्दाखेरि इन्ट्रेस्ट इन्कम प्लस नन इन्ट्रेस्ट इन्कम दुईटालाई जोड्ने, इन्ट्रेस्ट इन्कम प्लस इन्ट्रेस्ट इन्कम प्लस नन इन्ट्रेस्ट इन्कम दुईटालाई जोडिदिने, इन्ट्रेस्ट इन्कम प्लस नन इन्ट्रेस्ट इन्कम प्लस नन इन्ट्रेस्ट इन्कम दुईटालाई जोड्यौं भने इन्ट्रेस्ट इन्कम प्लस नन इन्ट्रेस्ट इन्कम दुईटालाई जोड्यौं भने यो अपरेटिङ इन्कम। यो त एकदमै सजिलो भइहाल्यो नि। बैंकले जहिले पनि इन्कम दुईटा मात्रै गर्ने हो, दुईटा भन्दा तीनटा इन्कम हुँदैन। बैंकले इन्कम पहिलो इन्कम कमाउने भनेको लोनहरू दिएर इन्ट्रेस्ट कमाउने हो, त्यो इन्ट्रेस्ट इन्कम हो। त्यो भन्दा बाहेक भनेको नन इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट भन्दा बाहेक अरू पनि इन्कम कमाउँछ, त्यो इन्कमलाई नन इन्ट्रेस्ट इन्कम भनिन्छ। यस्ता इन्कमहरूमा जस्तै डकुमेन्टेसन चार्ज पर्छ। हेर्नुहोस् त, अब लोन दिने बेलामा बैंकले डकुमेन्टेसन चार्ज भनेर एक्स्ट्रा चार्ज लिदिन्छ, त्यो पनि बैंकको इन्कम हो, तर त्यो इन्कमलाई इन्ट्रेस्ट इन्कममा राख्न पाइँदैन, इन्ट्रेस्ट भन्दा बाहेकको इन्कम हो, यो नन इन्ट्रेस्ट इन्कम हो। अनि हामीले विदेश जान, एब्रोड जानको लागि ट्राई गर्यौं भने एब्रोड जाँदाखेरि बैंकले विभिन्न चार्जहरू, विभिन्न प्रोसेसहरू गरिदिँदाखेरि त्यहाँबाट पनि केही पर्सेन्ट डकुमेन्टेसन चार्ज लिन्छ, त्यो पनि बैंकको इन्कम हो, तर त्यो इन्कम इन्ट्रेस्ट इन्कम भन्दा बाहिरको इन्कम हो, त्यो नन इन्ट्रेस्ट इन्कम हो। यस्ता इन्कमहरू दुईटा इन्कम जोड्यो भने अपरेटिङ इन्कम आउँछ। यो पनि सकियो। अर्को भनेको हामीलाई यो बैंकहरुले सर यो सब्सिडियरीहरु किनेको हुन्छ नि, त्यो चाहिँ केमा देखाउँछ सर? सब्सिडियरी यो सबै किनेकोहरु यसमा हेर्नुस् त, जस्तै स्टक किन्यो, म्युचुअल फन्डको शेयरहरु किन्यो, बोन्डहरु किन्यो, सबै केमा आउँछ? इन्भेस्टमेन्ट इन सेक्युरिटीजमा आउँछ। हेर्नुस् त, सेक्युरिटीजहरु किन्दा आएको रिटर्न इन्भेस्टमेन्ट इन सेक्युरिटीज के भित्र पर्छ? यो इन्ट्रेस्ट अर्निङ एसेट्स भित्र पर्छ। सकियो। र अर्कोमा जानुहोस्, रिटर्न अन एसेट्स आरओई निकाल्नु भन्यो भने रिटर्न अन एसेट्स आरओई निकाल्नु भन्यो भने रिटर्न अन एसेट्स निकाल्न सोध्यो भने रिटर्न ओएन अन भन्दा अगाडि जे छ त्यसलाई माथि राख्ने, अन भन्दा पछाडि जे छ त्यसलाई तल राख्ने। एक्जाम्पलको लागि फर्मुलामा ओएन अन भन्ने वडा आयो भने अन भन्दा अगाडिकोलाई माथि राख्दिने, अन भन्दा पछाडिकोलाई तल राख्दिने। रिटर्न अन एसेट्समा फर्मुलामा अन ओएन अन भन्ने वडा आयो, अन भन्दा अगाडि जे छ त्यसलाई माथि, अन भन्दा पछाडि जे छ त्यसलाई तल राख्दिने। अन भन्दा अगाडि रिटर्न छ, रिटर्नलाई माथि राख्दिने। हेर्नुस् त, रिटर्नलाई माथि राख्दिने। रिटर्न भनेको नेट इन्कम हो, रिटर्न माथि भयो। अनि अन भन्दा पछाडि हेर्नुस् त, अन भन्दा पछाडि एसेट्स छ, एसेट्सलाई के गर्ने? तल राख्ने। एसेट्स भनेको टोटल एसेट्स हो, इन्टु 100 गर्ने। अब म अरु फर्मुला लेख्दिन, रिटर्न अन इक्विटी भनेर दियो भने लेख्नु पर्दैन। हेर्नुस्, रिटर्न अन इक्विटी भनेर सोध्यो भने आरओई भयो, हैन? रिटर्न अन इक्विटी आरओई सोध्यो भने फर्मुलामा अन भन्ने वडा आयो। अन भन्दा अगाडि रिटर्न छ, रिटर्नलाई माथि राख्दिने, रिटर्न भने नेट इन्कम हो। अन भन्दा इक्विटी छ, इक्विटीलाई तल राख्दिने, इक्विटी भने टोटल इक्विटी हो। यस्ता फर्मुलाहरु याद गर्ने हो भने हेर्नै छोड्दिनु हो। अन भन्ने वडा आयो भने अगाडिकोलाई माथि राख्ने, अन भन्दा पछाडिकोलाई तल राख्ने। अब फेरि 9 नो कसले लिउ भने त्यो देऊ एमजे भन्नुस् त, के यता मलाई हो कि उता भन्नुभयो? बुझिन, म्युट गरिदिनुस् है, मैले यिबाट गर्दिए। ल अब फेरि लास्ट एउटा हेर्दै जानुस् त। अन्तिममा नेट इन्ट्रेस्ट मार्जिन निकाल्न सोध्यो भने
नेट इन्ट्रेस्ट मार्जिन निकाल्न सोध्यो भने अन्तिम फर्मुला नेट इन्ट्रेस्ट मार्जिन NIM नेट इन्ट्रेस्ट मार्जिन यसको सर्ट फर्म NIM हुन्छ। नेट इन्ट्रेस्ट मार्जिन NIM निकाल्न सोध्यो भने नेट इन्ट्रेस्ट इन्कमलाई माथि राख्ने, नेट इन्ट्रेस्ट इन्कमलाई माथि राख्ने, इन्ट्रेस्ट अर्निङ एसेट्सलाई तल राख्ने, नेट इन्ट्रेस्ट इन्कमलाई माथि राख्ने, इन्ट्रेस्ट अर्निङ एसेट्सलाई तल राख्ने, इन्ट्रेस्ट अर्निङ एसेट्सलाई तल राख्ने। हामीलाई थाहा छ इन्ट्रेस्ट अर्निङ एसेट्स निकाल्दाखेरि हेर्नुस् त तीनटा कुरा जोड्नु पर्छ, इन्भेस्टमेन्ट इन सेक्युरिटीज, फेडरल फन्ड सोल्ड र नेट लोन एन्ड लिज। तीनटा कुरा जोडेपछि इन्ट्रेस्ट अर्निङ एसेट्स आउँछ NIM। नेट इन्ट्रेस्ट मार्जिन निकाल्न सोध्यो भने नेट इन्ट्रेस्ट इन्कम माथि, इन्ट्रेस्ट अर्निङ एसेट्स तल राख्ने। अब के बुझ्नु पर्यो भने नेट इन्ट्रेस्ट इन्कम भनेको के हो? नेट इन्ट्रेस्ट इन्कम भनेको इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटाउँदाखेरि टोटल जति अमाउन्ट बाँकी हुन्छ त्यो अमाउन्टलाई नेट इन्ट्रेस्ट इन्कम भनिन्छ। इक्जाम्पलको लागि तपाईले एक वर्षभरिमा कति रुपियाँ कमाउनु भयो भनेर निकाल्यौं भने हामीले एक वर्षमा कति रुपियाँ कमायौं भनेर निकाल्नको लागि के गर्छौं? एक वर्षभरिमा कति रुपियाँ कमाएको छौं त्यहाँबाट कति खर्च भयो घटायौं भने तपाईको एक वर्षभरिको एक्चुअल इन्कम आउँछ कि आउँदैन? त्यही हो यहाँ पनि नेट इन्ट्रेस्ट इन्कम निकाल्नु पर्यो भने नेट इन्ट्रेस्ट इन्कम निकाल्दाखेरि इन्कम इन्ट्रेस्टबाट बैंकले एक्चुअल वा नेट कति इन्कम कमायो त भनेर निकाल्नेलाई नेट इन्ट्रेस्ट इन्कम भनिन्छ। यो नेट इन्ट्रेस्ट इन्कम निकाल्दाखेरि इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटाइदिने, इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटाइदिने, इन्ट्रेस्ट इन्कम माइनस इन्ट्रेस्ट एक्सपेन्सेस घटाइदिने, इन्ट्रेस्ट इन्कम माइनस इन्ट्रेस्ट एक्सपेन्सेस घटाइदिने, इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटाएपछि नेट इन्ट्रेस्ट इन्कम आउँछ। त्यसलाई नेट इन्ट्रेस्ट इन्कमलाई माथि राख्ने, डिभाइड बाइ इन्ट्रेस्ट अर्निङ एसेट्स गर्ने। इन्ट्रेस्ट अर्निङ एसेट्स हामीलाई निकाल्न आउँछ, यो तीनटा कुरा जोड्दिने, इन्ट्रेस्ट अर्निङ एसेट्स पनि आयो। र अन्तिम फर्मुला यो नलेख्दा पनि हुने फर्मुला हो तर मैले लेख्दिएँ, एसेट्स युटिलाइजेसन रेशियो। एसेट्स युटिलाइजेसन रेशियो योदेखि बाहेक अरु चाहिँ पढ्नु पर्दैन। एसेट्स युटिलाइजेसन रेशियो, एसेट्स युटिलाइजेसन रेशियो, एसेट्स युटिलाइजेसन रेशियो। यो एसेट्स युटिलाइजेसन रेशियो भनेको के हो भने बैंकसँग भएको टोटल एसेट्सहरुमा कति पर्सेन्ट एसेट्स चाहिँ युटिलाइज भएको छ भनेर त्यो पर्सेन्टेज निकाल्छौं भने यसलाई एसेट्स युटिलाइजेसन रेशियो भनिन्छ। जस्तै बैंकसँग 1000 मिलियन एसेट्स छ भने बैंकसँग भएको 1000 मिलियन एसेट्समा कति पर्सेन्ट एसेट्स चाहिँ युटिलाइज भएको छ भनेर पर्सेन्टेज निकाल्छौं भने त्यो पर्सेन्टेजलाई एसेट्स युटिलाइजेसन रेशियो भनिन्छ। एसेट्स युटिलाइजेसन रेशियो निकाल्दाखेरि अपरेटिङ इन्कमलाई माथि राख्ने, अपरेटिङ इन्कमलाई माथि राख्ने डिभाइड बाइ टोटल एसेट्सलाई तल राख्ने, अपरेटिङ इन्कम डिभाइड बाइ टोटल एसेट्स इन्टु 100 गर्ने। अब योदेखि बाहेक चाहिँ काम छैन, फर्मुलामा अरु सोध्दैन पनि सोधे पनि यहाँ भन्दा बाहिरको काम छैन। अनि रेशियोहरु जहिले पनि पर्सेन्टेजमा हुन्छ, यहाँ पनि इन्टु 100, यहाँ पनि इन्टु 100। योदेखि बाहेक अरु कुनै रेशियो सोध्यो भने त्यहाँ पनि इन्टु 100। रेशियो जहिले पनि पर्सेन्टेजमा हुन्छ। यहाँसम्म भयो। र एकपल्ट न्युमेरिकल त जल्दी नै मिलाउँछ, फर्मुलामा हाल्ने हो, सबै जे दिएको छ फर्मुलामा हालेपछि आउँछ। अब यहाँनिर तीनटा कुरा मात्र याद गर्ने पार्ट 1 मा। हामी पार्ट 1 पढ्दै छौं। पार्ट 1 मा याद गर्नुपर्ने कुरा भने इन्ट्रेस्ट अर्निङ एसेट्स, इन्ट्रेस्ट बियरिङ लायबिलिटीज र अपरेटिङ इन्कम। यति तीनटा कुरा थाहा भएपछि बाँकी सबै आफै मिल्दै जान्छ। हेर्नुस् त, सबभन्दा पहिले इन्ट्रेस्ट अर्निङ एसेट्स भनेको अघि मैले लेखेँ अनि यहाँ गज्याङ गुजुङ भयो, राम्रो देखिएन अनि मेटेँ। इन्ट्रेस्ट अर्निङ एसेट्स भनेको के पढेको? बैंकले रेगुलर रूपमा इन्ट्रेस्ट कमाउने वा इन्कम कमाउने सबै एसेट्सहरुलाई
इन्ट्रेस्ट अर्निङ एसेट्स भनिन्छ। यो भित्र तीनटा एसेट्सहरू मात्रै पर्छ, इन्भेस्टमेन्ट इन सेक्युरिटिज, फेडरल फन्ड सोल्ड र नेट लोन एन्ड लिजेज पर्छ। अब नेट लोन एन्ड लिजेज क्वेसनमा दियो भने जति दिन्छ त्यति राख्ने, दिएन भने ग्रस लोनबाट रिजर्भको अमाउन्ट दिएको हुन्छ। ग्रस लोनबाट रिजर्भको अमाउन्ट दुईटा घटाए, यो घटाएपछि नेट लोन एन्ड लिजेज आउँछ, त्यसलाई राखिदिने, सकियो। अनि फेरि इन्ट्रेस्ट बियरिङ अर इन्ट्रेस्ट पेइङ ल्याबिलिटिज भनेको बैंकले लिएका ल्याबिलिटिज वा अब्लिगेसनहरूमा रेगुलर रूपमा आफूले बैंकले इन्ट्रेस्ट दिनुपर्ने सबै अब्लिगेसन वा पैसाहरू इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज हुन्। यो भित्र टाइम डिपोजिट, सर्टिफिकेट अफ डिपोजिट र फेडरल फन्ड पर्चेज तीनटा कुरा मात्रै पर्छ। सर्टिफिकेट अफ डिपोजिटको सर्ट फर्म सिडी हो। फेरि थर्डमा इन्ट्रेस्ट स्पिड, यसको म केही भन्दिनँ, यो फर्मुला जस्तो सजिलो केही छैन, अघि कुरा गरिसकेका छ। अपरेटिङ इन्कममा आएर झुकिन सक्छ। अपरेटिङ इन्कम निकाल्नु पर्यो भने बैंकले एक वर्षभरिमा इन्ट्रेस्टबाट कमाएको इन्कम र इन्ट्रेस्ट भन्दा बाहिरबाट कमाएको इन्कम दुईटालाई जोड्यो भने अपरेटिङ इन्कम आउँछ। इन्ट्रेस्ट इन्कम प्लस नन इन्ट्रेस्ट इन्कम गर्ने, सकियो। अब बुक निकाल्दै जानुहोस्। च्याप्टर 5 को हामीले 11 देखि 20 सम्म गर्यौं। अब 1 देखि 10 सम्म गर्छौं। त्यसमा पनि 1 र 2 त त्यो 1 मिनेट पनि लाग्दैन, त्यो क्वेसनै होइन। अब हामीले गर्नुपर्ने 3 नम्बरदेखि हो। पेज नम्बर कतिमा छ? बुक हुनेले बुक हेर्नुहोस्, नहुनेले पीडीएफ ग्रुपमा पठाइदिएकै छ, ग्रुपमा गएर पीडीएफ हेर्नुहोस्। हिजो अस्तिदेखि नै त्यही हेरिरहनु भएको छ। र जानुहोस् बुकको, म क्वेसन नम्बर 4 बाट गर्दै जान्छु। हेर्नुहोस् त, बुकको क्वेसन नम्बर 4 बाट गर्दै जान्छु। पेज नम्बर 261 मा छ। 4 5 6 7 8 आजै सकिन्छ। क्वेसन नम्बर 4 बुकको पेज नम्बर 261 मा छ। पेज नम्बर 261 मा छ। यहाँबाट हेर्दै जानुहोस्। ल एकपल्ट क्लियर देखिएको होला, सायद स्क्रिनशट गरे पनि हुन्छ। अब छैन भने के गर्नु त, स्क्रिनशट गर्नुहोस्। ल अनि यतातिर, ल अब मैले यहाँबाट हेर्नुहोस् त, पछाडिको त यो स्क्रिनशट नगरे पनि भयो, अगाडिको डाटा चाहिँ स्क्रिनशट गर्नुहोस्। पछाडिको ABCD के सोधेको छ म बोर्डमा लेख्दै जान्छु। ए मा जानुहोस्। व्हाट इज द रुपी भ्यालु अफ, ए नम्बरमा हेर्नुहोस् त, क्वेसन नम्बर 4 मा व्हाट इज द रुपी भ्यालु अफ अर्निङ एसेट्स हेल्ड बाई BCB भन्ने कम्पनीको, यो BCB भन्ने कमर्सियल बैंकको व्हाट इज द रुपी भ्यालु अफ अर्निङ एसेट्स भन्छ। अर्निङ एसेट्स कति हुन्छ रे भन्छ। अब के बुझ्नु पर्यो, अर्निङ एसेट्स भन्नु र इन्ट्रेस्ट अर्निङ एसेट्स भन्नु एउटै हो। त्यसैले ए नम्बरमा के सोधेको रहेछ, 4 को ए मा इन्ट्रेस्ट अर्निङ एसेट्स कति हुन्छ निकाल्नु भन्यो। इन्ट्रेस्ट अर्निङ एसेट्स कति हुन्छ निकाल्नु भन्यो। यसको सर्ट फर्म IEA हो। अब हामीलाई के थाहा छ, इन्ट्रेस्ट अर्निङ एसेट्समा पर्ने तीनटा मात्रै कुरा हो। एउटा भनेको इन्भेस्टमेन्ट इन सेक्युरिटिज, फेडरल फन्ड सोल्ड र नेट लोन एन्ड लिजेज। अब जानुहोस् क्वेसन नम्बर 5 को ए मा, 4 को ए मा इन्ट्रेस्ट अर्निङ एसेट्स सोध्यो। अब यहाँ ब्यालेन्स सिटमा गएर हेर्नुहोस् त, क्वेसन नम्बर 4 मा यहाँनेरि ब्यालेन्स सिट भनेर दिएको छ, देख्नुभयो। ब्यालेन्स सिटमा एउटा एसेट साइड छ, एउटा ल्याबिलिटिज एन्ड इक्विटी साइड छ। अब इन्ट्रेस्ट अर्निङ एसेट्स निकाल्दा एसेट साइड हेर्नु पर्यो। इन्ट्रेस्ट पेइङ ल्याबिलिटिज वा इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज निकाल्दा ल्याबिलिटिज एन्ड इक्विटी साइडमा हेर्नु पर्यो। ए नम्बरमा इन्ट्रेस्ट अर्निङ एसेट्स निकाल्नु भनेको छ भने जानुहोस्, सबभन्दा पहिले क्याश ड्यू फ्रम बैंक भनेको छ, त्यो पर्दैन। त्यसपछि सेकेन्ड नम्बरमा इन्भेस्टमेन्ट भनेको छ, त्यो इन्भेस्टमेन्ट पर्छ। फेडरल फन्ड सोल्ड भनेर दिएको छ, फेडरल फन्ड सोल्ड पनि पर्छ। अनि लोन भनेर लेस रिजर्भ फर लोन लस 2500 घटाएर 9120 दिएको छ। यो 9120 ब्यालेन्स सिट भित्र दिएको 9120 भनेको नेट लोन हो, नेट लोन पनि पर्छ। अब यहाँनेरि एकपल्ट तपाईँ झुकिनु होला, क्वेसनमा गएर हेरिदिनुहोस् त। लोन भनेर दिएको छ भित्र, ब्यालेन्स सिट भन्दा भित्र, अनि लेस रिजर्भ फर लोन लस 2400 दिएको छ। लोनबाट रिजर्भ 2400 घटाएपछि कति आउँछ अरे, 9120 आउँछ अरे। यो नेट लोन हो, किन लोनबाट लेस
रिजर्भ 2400 घटाएपछि के आउँछ नेट लोन आउँछ भने नेट लोनको ठाउँमा 9120 यहाँ घटाइदियो यी लोन भनेर लेस रिजर्भ 2400 घटाउँदा नेट लोन एन्ड लिज आउँछ नेट लोन एन्ड लिज क्वेसनले नै घटाएर 9102 दिएको छ त्यसो भने इन्ट्रेस्ट अर्निङ एसेट्समा तीनटा कुरा पर्छ अहिले तीनटै कुरा दिएको छ लेखिदिनुहोस् सबैभन्दा पहिले इन्भेस्टमेन्ट भनेर दिएको छ इन्भेस्टमेन्टलाई जोड दिनुहोस् इन्भेस्टमेन्ट त्यसपछि फेरि जानुहोस् अनि फेरि अर्को के दिएको छ हेर्नुहोस् त इन्भेस्टमेन्ट पछि फेडरल फन्ड सोल्ड पर्छ अर्को फेडरल फन्ड सोल्ड त्यसको लगत्तै दिएको छ फेडरल फन्ड सोल्ड यो पनि दिएको छ फेरि जानुहोस् नेट लोन एन्ड लिज भनेको ग्रस लोनबाट रिजर्भ घटाएपछि नेट लोन एन्ड लिज आउने हो त्यो पनि दिएको छ नेट लोन एन्ड लिज दिएको छ अब हेर्नुस् त इन्भेस्टमेन्ट भनेर कति दिएको छ 3100 दिएको छ इन्भेस्टमेन्टको ठाउँमा 3100 राख्नुहोस् फेरि जानुहोस् फेडरल फन्ड सोल्ड भनेर खोज्नुहोस् त फेडरल फन्ड सोल्ड भनेर 1664 दिएको छ फेडरल फन्ड सोल्डको ठाउँमा 1664 राख्नुहोस् अब तपाईँ झुक्किने ठाउँ कहाँ हो नेट लोन एन्ड लिजमा झुक्किन सक्नुहुन्छ त्यसको अमाउन्ट यहाँनिर गएर ध्यान दिने यहाँ हेर्नुहोस् इन्भेस्टमेन्ट 3100 फेडरल फन्ड सोल्ड 1664 त्यो भयो अनि हामीलाई त यहाँ चाहिने ग्रस लोन होइन नि चाहिने के हो नेट लोन एन्ड लिज हो यो नेट लोन एन्ड लिज चाहिँ ग्रस लोनबाट रिजर्भ घटाएपछि आउँछ क्वेसनले नै हेर्नुहोस् त यहाँनिर गएर क्वेसनमा हेर्दिनुहोस् त लोन भनेर दियो हेर्नु है यी झुकेला लोन भनेर दियो लोन भनेको ग्रस लोन हो योबाट लेस रिजर्भ 2400 घटाएपछि लोनबाट लेस रिजर्भ 2400 घटाएपछि कति आएको छ 9120 आएको छ यो 2400 लोनबाट लेस 2400 रिजर्भ घटाएपछिको अमाउन्ट 9120 चाहिँ के हो नेट लोन हो यहाँ कति राख्नु पर्यो 9120 राख्नु पर्यो कति आउँछ इन्ट्रेस्ट अर्निङ एसेट्स कति आउँछ भन्नुस् त 13884 13884 रुपीस 1388 सायद यो बिलियनको डाटा हो मैले 81 मा 84 लेख्दिएँ अब मलाई यति बुझाइदिनुस् त 9120 किन नेट लोनको ठाउँमा राखेको किन 2400 अहिले नघटाको किन नघटाको अलरेडी क्वेसनले नै घटाएर दिएको छ यिनीहरू एक्जाममा क्वेसन आयो भने झुक्किने हामीले नेट लोन हामीलाई इन्ट्रेस्ट अर्निङ एसेट्समा नेट लोन एन्ड लिज चाहिने हो यो नेट लोन एन्ड लिज भनेको ग्रस लोनबाट रिजर्भ घटाएपछि आउने हो क्वेसनले अलरेडी 2400 रिजर्भ घटाएर 9120 निकालेरै दिएको छ त्योबाट 9120 क्वेसनले नै घटाएर दिएको हुनाले राखेको तर क्वेसनले लेस रिजर्भ भनेर 2400 नदिएको भए चाहिँ यो 9120 बाट नदिएको भए चाहिँ रिजर्भ भनेर बेग्लै दिएको भए चाहिँ के गर्नु पर्थ्यो घटाउनु पर्थ्यो तर यहाँ त डाइरेक्ट भन्दैकै छ हेर्नु न लेस लोनको अमाउन्टबाट लेस रिजर्भ घटाएपछि 9120 आउँछ रिजर्भ 2400 घटाइदिएर कति देखाइदिएको छ 9120 त्यही भएर जस्ताको तस्तै राख्दियौं अब बी नम्बरमा जानुहोस् एमा इन्ट्रेस्ट अर्निङ एसेट्समा तीनटा कुरा पर्ने हो तीनटै कुरा दिएको छ बी मा गएर हेर्नुस् त बीले फेरि भन्दियो व्हाट इज द रुपी भ्यालु अफ इन्ट्रेस्ट बियरिङ लायबिलिटीज रे इन्ट्रेस्ट बियरिङ लायबिलिटीज कति हुन्छ भन्यो इन्ट्रेस्ट बियरिङ लायबिलिटीज इन्ट्रेस्ट बियरिङ लायबिलिटीज कति हुन्छ भन्ने अब हामीलाई के थाहा छ इन्ट्रेस्ट बियरिङ लायबिलिटीज भित्र तीनटा कुरा पर्छ तीनटा देखि चारवटा कुरा पर्दैन TCF T फर टाइम डिपोजिट C फर सर्टिफिकेट अफ डिपोजिट CD त्यसपछि फेडरल फन्ड पर्चेज TCF T फर टाइम डिपोजिट T फर टाइम डिपोजिट C फर CD कहिलेकाहीँ CD भनेर दिन्छ CD भन्ने बित्तिकै सर्टिफिकेट्स अफ डिपोजिट हो सर्टिफिकेट्स अफ डिपोजिट हो त्यसपछि फेरि हेर्नुस् त
टाइम डिपोजिट, सर्टिफिकेट अफ डिपोजिट र फेडरल फन्ड पर्चेज। फेडरल फन्ड सोल्ड भयो भने सोल्ड गर्दा पैसा आउँछ, रिटर्न आउँछ, त्यो इन्ट्रेस्ट अर्निङ एसेट्स हो। फेडरल फन्ड किन्यौ भने किनेकोमा रेगुलर पैसा तिर्नुपर्छ, किनेपछि रेगुलर पैसा तिर्नुपर्छ, पैसा इन्ट्रेस्ट तिर्नुपर्ने इन्ट्रेस्ट बियरिङ लायबिलिटिज हो। यहाँनेरि फेडरल फन्ड पर्चेज, फेडरल फन्ड पर्चेज यो तीनटा कुरा पर्ने भयो। फेडरल फन्ड सोल्ड भएको भए इन्ट्रेस्ट अर्निङ एसेट्समा पर्छ, फेडरल फन्ड पर्चेज भयो भने इन्ट्रेस्ट बियरिङ लायबिलिटिजमा पर्छ। अब बैंकले रेगुलर रूपमा इन्ट्रेस्ट तिर्नुपर्ने अब्लिगेसनहरूलाई इन्ट्रेस्ट बियरिङ लायबिलिटिज भनिन्छ। यो ब्यालेन्स सिटको लायबिलिटिज साइडमा हुन्छ। लायबिलिटिज साइडमा गएर हेर्ने, ब्यालेन्स सिटको लायबिलिटिज साइडमा गएर हेर्नुस् त, क्वेशन नम्बर 4 को ब्यालेन्स सिटको लायबिलिटिज साइडमा गएर यो तीनटा कुरा खोज्नुहोस्। टाइम डिपोजिट, यहाँ हेर्नुहोस् स्मल टाइम डिपोजिट भनेर दिएको छ। अब स्मल भनेको टाइम डिपोजिट थोरै मात्रै छ अरे, कहिलेकाहीँ लार्ज जम्बो टाइम डिपोजिट भन्छ। जम्बो टाइम डिपोजिट भन्यो भने टाइम डिपोजिटमा धेरै पैसा राखेको छ भन्ने बुझिन्छ। स्मल भने पनि जम्बो भने पनि टाइम डिपोजिट भन्ने बित्तिकै टाइम डिपोजिट जति सबै इन्ट्रेस्ट बियरिङ लायबिलिटिज हो। यहाँ स्मल टाइम डिपोजिट 4020 दिएको छ। स्मल भनेको टाइम डिपोजिटमा थोरै पैसा राखेको छ भनेको। जम्बो टाइम डिपोजिट भन्यो भने टाइम डिपोजिटमा धेरै पैसा राखेको छ भनेको। जम्बो टाइम डिपोजिट दिए पनि स्मल टाइम डिपोजिट दिए पनि त्यो टाइम डिपोजिट हो, त्यो इन्ट्रेस्ट बियरिङ लायबिलिटिजमा पर्छ। क्वेशन खोज्नुहोस्, कति छ क्वेशनमा 4020 छ, रुपीज 4020 छ। फेरि जानुहोस् सर्टिफिकेट्स अफ डिपोजिट, अब यहाँ पढ्नुहोस् त जम्बो सीडी भनेको छ। यहाँ सीडी भनेको के हो, सी फर सर्टिफिकेट, डी फर डिपोजिट। सीडी भनेर दियो भने सर्टिफिकेट अफ डिपोजिट हो। अब जम्बो दियोस् कि स्मल दियोस् मतलबै भएन। सीडी भन्ने बित्तिकै जम्बो सीडी पनि सर्टिफिकेट अफ डिपोजिट हो, स्मल सीडी पनि सर्टिफिकेट अफ डिपोजिट हो। कति भयो, रुपीज 4680 भयो। फेरि जानुहोस् फेडरल फन्ड पर्चेज 312 दिएको छ। कति आयो टोटल भन्नुस् त, कति आयो, 9012 हो 9012 मिलियन के आयो, इन्ट्रेस्ट बियरिङ लायबिलिटिज आयो। ए पनि भयो, बी पनि भयो। सी देखि मैले गर्नुपर्ने केही पनि छैन, फर्मुलामा हाल्ने हो। सी मा जानुहोस्। सी नम्बरले के भन्छ हेर्नुस् त, व्हाट इज द टोटल अपरेटिङ इन्कम भन्छ। व्हाट इज द टोटल अपरेटिङ इन्कम रे, टोटल अपरेटिङ इन्कम, टोटल अपरेटिङ इन्कम रे। बैंकले एक वर्ष भरिमा टोटल इन्कम कति कमाउँछ भन्यो भने बैंकले कमाउने इन्कम दुईटा हुन्छ, एउटा इन्ट्रेस्टबाट कमाउने इन्कम, अर्को इन्ट्रेस्ट भन्दा बाहिरबाट कमाउने इन्कम हो भने अपरेटिङ इन्कम निकाल्दाखेरि इन्ट्रेस्ट इन्कम प्लस नन इन्ट्रेस्ट इन्कम दुईटालाई जोड्ने अपरेटिङ इन्कम आउँछ। अब अपरेटिङ इन्कम निकाल्दाखेरि त्यहाँ इन्कम स्टेटमेन्ट दिएको हुन्छ। क्वेशनमा इन्कम स्टेटमेन्टको भेरिएबल दिएको हुन्छ। इन्कम स्टेटमेन्टको भेरिएबल हेर्ने, क्वेशनमा जानुस् त, ब्यालेन्स सिट सकियो। ब्यालेन्स सिट भन्दा तल यहाँ हेर्नुस् त, इन्कम स्टेटमेन्ट अफ बीसीबी भन्यो, द फाइनान्शियल स्टेटमेन्ट अफ बुटवल कमर्सियल बैंकिङ बीसीबी को, बुटवल कमर्सियल बैंक को इन्कम स्टेटमेन्ट दिएको छ। अब हामीलाई अपरेटिङ इन्कम निकाल्दा त एउटा इन्ट्रेस्ट इन्कम चाहियो, एउटा नन इन्ट्रेस्ट इन्कम चाहियो। इन्ट्रेस्ट इन्कम पनि इन्कम स्टेटमेन्टमा हुन्छ, नन इन्ट्रेस्ट इन्कम पनि इन्कम स्टेटमेन्टमा हुन्छ भने यो दुईटालाई जोड्दिनु पर्यो। इन्ट्रेस्ट इन्कम प्लस नन इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट इन्कम प्लस इन्ट्रेस्ट इन्कम प्लस नन इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट इन्कम प्लस नन इन्ट्रेस्ट इन्कम दुईटालाई जोड्ने। हेर्नुस् त, इन्ट्रेस्ट इन्कम कति दिएको छ, इन्ट्रेस्ट इन्कम 1150 दिएको छ, रुपीज 1150 भयो।
नन इन्ट्रेस्ट इन्कम इन्कम स्टेटमेन्टमा हेर्नुहोस् नन इन्ट्रेस्ट इन्कम भनेर नन इन्ट्रेस्ट इन्कम 260 मिलियन दिएको छ 260 मिलियन कति हुन्छ भन्नु त कति 1410 मिलियन ए हैन त सकियो अपरेटिङ इन्कम पनि आयो अब डी नम्बरमा जानुहोस् डी नम्बर र ई नम्बर म पढ्छु छोड्छु फर्मुलामा सधैँ छ हाल्दिने एन्सर आइहाल्छ डीमा गएर हेर्दिनुस् त क्याल्कुलेट बीसीबी एसेट्स युटिलाइजेसन रेशियो निकाल्नु भन्यो डी नम्बरमा एसेट्स युटिलाइजेसन रेशियो निकाल्नु भन्यो भने एसेट्स युटिलाइजेसन रेशियो भनेको के अपरेटिङ इन्कम डिवाइड बाइ टोटल एसेट्स इन्टु 100 बैंकसँग भएको टोटल एसेट्समा कति एसेट्स चाहिँ युटिलाइज भएको छ भनेर निकाल्छौं भने यसलाई एसेट्स युटिलाइजेसन रेशियो भनिन्छ अपरेटिङ इन्कम डिवाइड बाइ टोटल एसेट्स इन्टु 100 अब टोटल एसेट्स छ टोटल एसेट्स क्वेसनमै दिएकै छ हेर्नु त टोटल एसेट्स भनेर यहाँनेर 15,600 छ टोटल एसेट्स अपरेटिङ इन्कम निकालेको छ एन्सर आइहाल्यो अर्कोमा जानुहोस् अब अन्तिममा ई नम्बरमा गएर हेर्नुस् त ई नम्बरले क्याल्कुलेट बुटवल कमर्सियल बैंक बीसीबी ई नम्बरमा क्याल्कुलेट बीसीबीज नेट इन्ट्रेस्ट मार्जिन भन्छ के निकाल्नु रे नेट इन्ट्रेस्ट मार्जिन निकाल्नु भन्यो भने 6 नम्बरको फर्मुला हेर्नु त नेट इन्ट्रेस्ट मार्जिन NIM नेट इन्ट्रेस्ट मार्जिन NIM निकाल्दा नेट इन्ट्रेस्ट इन्कम डिवाइड बाइ इन्ट्रेस्ट अर्निङ एसेट्स गर्ने नेट इन्ट्रेस्ट इन्कम भनेको इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटाउने नेट इन्ट्रेस्ट इन्कम आउँछ डिवाइड बाइ इन्ट्रेस्ट अर्निङ एसेट्स गर्ने इन्ट्रेस्ट अर्निङ एसेट्स निकालेकै छ नेट इन्ट्रेस्ट इन्कम वर्किङ नोटमा गएर निकाल्ने इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटाउने इन्ट्रेस्ट इन्कम पनि इन्कम स्टेटमेन्टमा छ इन्ट्रेस्ट एक्सपेन्सेस पनि इन्कम स्टेटमेन्टमा छ घटाइदिने नेट इन्ट्रेस्ट इन्कम आउँछ यसलाई यहाँ माथि राख्ने इन्ट्रेस्ट अर्निङ एसेट्स निकालेकै छ यसलाई तल राख्ने इन्टु 100 गर्ने एन्सर आयो सकियो कि गर्ने हो फर्मुलामा हाल्दिनु पर्दैन नि सकिन्छ त्यसपछि क्वेशन नम्बर 5 मा जानुहोस् 5 नम्बरको क्वेशन हेर्नुहोस् क्वेशन नम्बर 5 अब त पढ्नै छोड्ने हो यसलाई मेट्दा हुन्छ नि है 4 नम्बरलाई ल मेट्दिउ यो सर यसमा हैन इन्ट्रेस्ट अर्निङ एसेट्स कुन हो ल कति नम्बरमा 4 नम्बर कि 5 नम्बरमा सर यही भर्खर हामीले गरिरहेको लास्टको के नम्बरमा कति निकालेको थियो इन्ट्रेस्ट अर्निङ एसेट्स भर्खरै एमा निकालेको हैन त यो तीनटा कुरा जोडेर इन्भेस्टमेन्ट ए भयो सर म उता ब्यालेन्स सिटमा हेरिरहेको थिएँ भयो सर ए ल अनि इन्ट्रेस्ट अर्निङ एसेट्स ए नम्बरमा थुप्रो निकालेको त्यही त हो नि क्वेशन नम्बर 5 मा जानुहोस् क्वेशन नम्बर 5 पढ्नुहोस् ल 6 नम्बर होमवर्क भयो है 6 नम्बर होमवर्क भयो 6 नम्बर गरेर आउने अहिले नि 4 नम्बर कम्प्लिट मैले गरिसके 5 नम्बर अहिले गर्छु 6 नम्बर होमवर्क भइसक्यो 3 नम्बर भन्दिएर जान्छु अनि सकियो 7 नम्बर गर्न सकिन्छ भने गर्ने क्वेशन नम्बर 5 मा यहाँनेरि पनि एउटा एसेट्स दिएको छ अर्को फेरि हेर्नुस् त एसेट्स र लायबिलिटीज एन्ड इक्विटी दिएको छ यो ब्यालेन्स सिट भयो अनि तल इन्कम स्टेटमेन्ट दिएको छ यो इन्कम स्टेटमेन्ट भयो सेम क्वेशन नम्बर 4 मा जे थियो क्वेशन नम्बर 5 मा पनि त्यही हो तर सोधेको भेरिएबलहरु फरक छ पढ्नुस् ए नम्बरमा क्याल्कुलेट द रुपी भ्यालु अफ एमबी अर्निङ एसेट्स भनेको यो एमबी भनेको महिमा बैंकको इन्ट्रेस्ट अर्निङ एसेट्स निकाल्नु रे ए नम्बरमा पढ्नुस् त क्याल्कुलेट द रुपी भ्यालु अफ एमबीज अर्निङ एसेट्स रे अर्निङ एसेट्स निकाल्नु भन्यो भने अर्निङ एसेट्स भनेको इन्ट्रेस्ट अर्निङ एसेट्स हो कि हैन तीनटा कुरा निकाल्दिनु ए नम्बरमा इन्ट्रेस्ट अर्निङ एसेट्स निकाल्नु रे इन्ट्रेस्ट अर्निङ एसेट्स यो भित्र तीनटा कुरा पर्छ एउटा इन्भेस्टमेन्ट इन सेक्युरिटीज एउटा फेडरल फन्ड सोल्ड एउटा
नेट लोन एन्ड लिज यो तीनटा कुरालाई जोड्दिने इन्ट्रेस्ट अर्निङ एसेट्स आउँछ। ए नम्बरमा गएर हेरिदिनुहोस् त, ब्यालेन्स सिटको एसेट साइडमा गएर हेर्नुहोस्, क्यास एन्ड ड्यू फ्रम बाइङ त्यो परेन, डिमान्ड डिपोजिट टु अदर एफआइएस त्यो पनि परेन, इन्भेस्टमेन्ट भनेर 6080 दिएको छ, इन्भेस्टमेन्ट इन्ट्रेस्ट अर्निङ एसेट्समा पर्छ त्यो पर्यो 6080 राख्ने। त्यसपछि फेडरल फन्ड सोल्ड भनेर 2990 दिएको छ, फेडरल फन्ड सोल्डको ठाउँमा 2990 राख्ने। अब के चाहियो हामीलाई, नेट लोन एन्ड लिज चाहियो, इहो झुकिने। नेट लोन एन्ड लिज कसरी निस्किन्छ, क्वेसनमा दिएको ग्रस लोनबाट रिजर्भ हटाएपछि नेट लोन एन्ड लिज निस्किन्छ। क्वेसनमा नेट लोन एन्ड लिज नै दियो भने यो घटाउनु परेन, ग्रस लोनबाट रिजर्भ घटाउनु परेन, तर रिजर्भ बेग्लै दियो नघटाइदियो भने मात्र रिजर्भ के गर्नु पर्यो, घटाउनु पर्यो। यहाँ रिजर्भ घटाएरै दिएको छ, यो क्वेसनमा पनि रिजर्भ घटाउनु पर्दैन। हेर्नुहोस् त, हामीलाई त नेट लोन एन्ड लिज चाहिएको हो, नेट लोन चाहिएको हो, लोन कति छ थाहा छैन, त्यहाँबाट लोनबाट लेस रिजर्भ 2400 घटाएपछि हेर्नुहोस् त, लोनबाट 3 लेस रिजर्भ 2400 घटाएपछि आएको अमाउन्ट 20,040 भनेको नेट लोन भयो कि भएन। अब यहाँ 2400 घटाउनु परेन, किन, क्वेसनले नै लेस रिजर्भ भनेर घटाएर कति दिएको छ, 2400 दिएको छ। घटाएर दिएको छ भने लोनबाट रिजर्भ 2400 घटाएपछि नेट लोन आयो, नेट लोन कति भयो, 20,040 भयो, 20,040 नेट लोनको ठाउँमा 20,040 राख्ने, फेडरल फन्ड सोल्डको ठाउँमा 2990 राख्ने, इन्भेस्टमेन्टको ठाउँमा 6080 राख्ने, इन्ट्रेस्ट अर्निङ एसेट्स आइहाल्यो, तीनटालाई जोड दिने, एसेट्स एन्सर 29,110 आउँछ, सकियो। फेरि बीमा जानुहोस्, क्यालकुलेट द रुपी भ्यालु अफ एमबीज इन्ट्रेस्ट बियरिङ लायबिलिटिज निकाल्नु। यो त जिस्काको भइहाल्यो नि। अब बी नम्बरमा इन्ट्रेस्ट बियरिङ लायबिलिटिज यो तीनटा कुरा जोड्दिने, टाइम डिपोजिट, सर्टिफिकेट अफ डिपोजिट, फेडरल फन्ड पर्चेज। अब लायबिलिटिज साइडमा गएर हेर्ने, इन्ट्रेस्ट बियरिङ लायबिलिटिज निकाल्न लायबिलिटिज साइडमा जाने, लायबिलिटिज साइडमा गएर टाइम डिपोजिट, सर्टिफिकेट अफ डिपोजिट र फेडरल फन्ड पर्चेज तीनटा कुरालाई जोड्दिनुहोस्। लायबिलिटी साइडमा गएर हेर्नुहोस्, पहिले टाइम डिपोजिट हेर्नुहोस् त, स्मल टाइम डिपोजिट भनेर 10,350 दिएको छ, स्मल दियोस् कि जम्बो दियोस्, टाइम डिपोजिट भन्ने बित्तिकै त्यो इन्ट्रेस्ट बियरिङ लायबिलिटिज हो। जम्बो सिडी, सिडी भनेको यहाँ हेर्नुहोस्, सिडी भनेको सर्टिफिकेट्स अफ डिपोजिट हो, यो भने इन्ट्रेस्ट बियरिङ लायबिलिटिजमा पर्यो, त्यो पनि जोड्दिने। अनि फेरि तल फेडरल फन्ड पर्चेज दिएको छ, फेडरल फन्ड पर्चेज पनि जोड्दिने। यो तीनटा जोड्दा इन्ट्रेस्ट बियरिङ लायबिलिटिज आयो, यो पनि सकियो हैन त, बी को पनि एन्सर भयो। अब सी नम्बरमा जानुहोस् त, सी नम्बरमा क्यालकुलेट एमबीज स्प्लिट भन्छ, एसपीआरईएडी स्प्लिट, एमबी भनेको महिमा बैङ भनेर दिएको छ, एमबी भनेको महिमा बैङको, सीमा जानुहोस्, क्यालकुलेट द एमबीज स्प्लिट, एमबी स्प्लिट निकाल्नु रे। अब त गर्न सकिहालिन्छ नि, स्प्लिट निकाल्दा के गर्ने, इन्ट्रेस्ट इन्कम क्वेसनमै दिएको हुन्छ, इन्कम स्टेटमेन्टमा इन्ट्रेस्ट इन्कम दिएको हुन्छ, गएर खोज्नुहोस्, इन्ट्रेस्ट इन्कम 4048 दिएको छ इन्कम स्टेटमेन्टमा, इन्ट्रेस्ट इन्कम डिवाइड बाई इन्ट्रेस्ट अर्निङ एसेट्सको एन्सर ए नम्बरमा आएको हुन्छ, इन्ट्रेस्ट इन्कम डिवाइड बाई इन्ट्रेस्ट अर्निङ एसेट्स गर्ने, जति आउँछ त्यसलाई यहाँ लेख्ने, डिवाइड गरेर जति आउँछ यहाँ लेख्ने, माइनस इन्ट्रेस्ट एक्सपेन्सेस क्वेसनमै दिएको हुन्छ, इन्ट्रेस्ट बियरिङ लायबिलिटिज अहिले भर्खरै बी नम्बरमा निकालेको, यो तीनटा कुरा जोडेर त्यसले डिवाइड गर्ने, अनि यसको एन्सरबाट यसको एन्सर घटाइदिने, जति पर्सेन्टेज आउँछ त्यो स्प्लिटको पर्सेन्टेज हो, सकियो गर्ने। मैले गर्नुपर्ने केही छँदै छैन, गर्नुपर्ने त मैले गरेकै छु, भ्यालु त हाल्न सकिहालिन्छ, हालिदिने एन्सर आउँछ। र लास्टमा एउटा फर्मुला हेर्नुहोस् त, इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो निकाल्न सोध्यो, इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो निकाल्न सोध्यो भने इन्ट्रेस्ट एक्सपेन्सेस बाई अपरेटिङ इन्कम गरिदिने डी नम्बरमा। यो जस्तो सजिलो यो याद गर्नुपर्ने फर्मुलै होइन, 5 को डीमा इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो निकाल्न सोध्यो, हेर्नुहोस् त, इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो निकाल्न सोध्यो भने जे को रेसियो निकाल्न सोधेको छ त्यसलाई माथि राख्दिने, इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो निकाल्न सोध्यो, इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो निकाल्न सोध्यो भने माथि
इन्ट्रेस्ट एक्सपेन्सेसलाई राख्दिने, माथि इन्ट्रेस्ट एक्सपेन्सेसलाई राख्दिने, तल अपरेटिङ इन्कमलाई राख्दिने। हेर्नुस् त, इन्ट्रेस्ट एक्सपेन्सेस डिभाइड बाई अपरेटिङ इन्कम गर्ने इन्टु 100 त रेसियोमा गर्नु परिहाल्यो। अब इन्ट्रेस्ट एक्सपेन्सेस सधैँ क्वेसनमा दिएको हुन्छ, त्यो इन्कम स्टेटमेन्टमा हुन्छ। हेर्नुस् त, यहाँ इन्कम स्टेटमेन्ट छ, इन्कम स्टेटमेन्टमा इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ। इन्ट्रेस्ट एक्सपेन्सेस 2024 राख्ने, इन्ट्रेस्ट एक्सपेन्सेसको ठाउँमा 2024 भयो। अनि इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो निकाल्दा माथि इन्ट्रेस्ट एक्सपेन्सेस, तल अपरेटिङ इन्कम। अब के निकाल्नु पर्यो? अपरेटिङ इन्कम निकाल्नु पर्यो। यहाँ हेर्नुहोस् त, अपरेटिङ इन्कम निकाल्दाखेरि इन्ट्रेस्ट इन्कम प्लस नन इन्ट्रेस्ट इन्कम दुईटालाई जोड्यो भने अपरेटिङ इन्कम आउँछ। इन्ट्रेस्ट इन्कम पनि क्वेसनमै दिएको हुन्छ, नन इन्ट्रेस्ट इन्कम पनि क्वेसनमै दिएको हुन्छ। इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम दुईटालाई जोड्दिने अपरेटिङ इन्कम आउँछ, त्यसलाई यहाँ राख्दिने, एन्सर आइहाल्यो, इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो भयो। सकियो। पर्छ निकाल्नु मैले, इन्ट्रेस्ट एक्सपेन्सेस क्वेसनमै दिएको हुन्छ। अब हामीलाई तल अपरेटिङ इन्कम चाहियो। अपरेटिङ इन्कम निकाल्न हामीले अघि नै पढिसकेका छौँ, त्यहाँ 4 नम्बरमा अघि गरेका छौँ। इन्ट्रेस्ट इन्कम प्लस नन इन्ट्रेस्ट इन्कम दुईटा जोड्ने अपरेटिङ इन्कम आइहाल्यो। 5 नम्बरको भयो, कम्प्लिट गर्ने। क्वेसन नम्बर 6 होमवर्क भयो, त्यो मलाई नसोध्ने, मिलाएर आउने, यो अहिले जे गरे हो त्यही हो। अनि 4 नम्बर भइहाल्यो, 5 नम्बर भइहाल्यो, 6 नम्बर होमवर्क भइहाल्यो। क्वेसन नम्बर 3 को हेर्नुहोस् त, क्वेसन नम्बर 3 मा जानुहोस्। 3 अलिकति डिफरेन्ट छ। क्वेसन नम्बर 3 थोरै डिफरेन्ट छ, एउटा मात्रै कुरामा डिफरेन्ट छ। कहाँ डिफरेन्ट छ भने नि, नेट लोन एन्ड लिज निकाल्ने बेलामा नेट, यहाँ हामीलाई इन्ट्रेस्ट अर्निङ एसेट्समा 3टा कुरा पर्छ, इन्भेस्टमेन्ट इन सेक्युरिटी, फेडरल फन्ड सोल्ड, नेट लोन एन्ड लिज। अहिले हामीले गरेको बुकको 4 नम्बर 5 नम्बरमा चाहिँ के थियो? डाइरेक्ट नेट लोन एन्ड लिज दिएको थियो, लोनबाट रिजर्भ घटारै दिएको थियो। तर क्वेसन नम्बर 3 मा चाहिँ नेट लोन एन्ड लिज निकाल्नु पर्छ, लोनबाट के घटाउनु पर्छ? रिजर्भ घटाउनु पर्छ, अनि नेट लोन एन्ड लिज निकाल्नु पर्छ। फरक त्यति हो क्वेसन नम्बर 3 मा छ, त्यो चाहिँ अरु जम्मै सेम हो। हेर्नुस् है त, क्वेसन नम्बर 3 मा जानुहोस्। क्वेसन नम्बर 3, अब सुरुमा सोध्ने त 3 4 5 6 7 जहाँ पनि सुरुमा ए नम्बरमा इन्ट्रेस्ट अर्निङ एसेट्स सोध्ने हो, बी नम्बरमा इन्ट्रेस्ट बियरिङ लायबिलिटी सोध्ने हो, अनि सी नम्बरमा के सोधेको छ गर्दै जाने हो। क्वेसन नम्बर 3 को ए मा पनि हेर्नुहोस्। क्वेसन नम्बर 3 को ए मा पनि सुरुमा इन्ट्रेस्ट अर्निङ एसेट्स निकाल्नु है भनेको छ। इन्ट्रेस्ट अर्निङ एसेट्स, इन्ट्रेस्ट अर्निङ एसेट्स, इन्ट्रेस्ट अर्निङ एसेट्स निकाल्नु भनेको छ भने यो भित्र 3टा कुरा पर्छ। अब नहेरिकन भन्ने ट्राई गर्नु त के पर्छ अरे, मैले सोध्ने ल, के पर्छ? ल सकिन मैले। ल इन्भेस्टमेन्ट अर सेक्युरिटी सर, अनि फन्ड सोल्ड गरेको, अनि त्यसपछिबाट थर्डमा चाहिँ नेट लोन हो कि के? नेट लोन कसरी निकाल्ने? नेट लोन चाहिँ सर ग्रस लोनमा चाहिँ रिजर्भ घटाएपछि नेट लोन आउँछ। अनि रिजर्भ अलरेडी घटाएर दियो भने, क्वेसनमै घटाएर दियो भने घटाउन पाइएन, दिएन भने मात्रै पाइएन सर, क्वेसनमा दिएको नेटै राख्न पर्छ हामीले। हो ल ठिक छ। त्यसो भने हेर्नुहोस् त, मैले एकपल्ट नाम लेख्दिएँ। एउटा इन्भेस्टमेन्ट इन सेक्युरिटी भनेको इन्भेस्टमेन्ट हो, अर्को फेडरल फन्ड सोल्ड हो, फेडरल फन्ड सोल्ड हो, र अर्को भनेको नेट लोन हो कि हैन। यो नेट लोन चाहिँ ग्रस लोनबाट के घटाउनु पर्छ? रिजर्भ घटाउनु पर्छ। अब जानुहोस् क्वेसन नम्बर 3 को 3 मा गरे हेर्दिनुस्, मैले देखाइदिएँ क्वेसन नहुनेको लागि। ल क्वेसन नम्बर 3 मा एसेट साइडमा जानुहोस्। इन्ट्रेस्ट अर्निङ एसेट्स निकाल्दा एसेट साइडमा जानुहोस्। क्याश परेन, डिमान्ड डिपोजिट परेन, इन्भेस्टमेन्ट पर्यो, फेडरल फन्ड सोल्ड पर्यो। दुईटालाई मैले पहिले लेखेँ। इन्भेस्टमेन्ट 4050 दिएको छ, इन्भेस्टमेन्ट 4050 लेखेँ। फेडरल फन्ड सोल्ड भनेर 2025 दिएको छ। हेर्नु त 2025 दिएको छ। अब हामीलाई के चाहियो? नेट लोन चाहियो। यति हो क्या। नेट लोन निकाल्दा केबाट के घटाउने? ग्रस लोनबाट रिजर्भ घटाउने। त्यसो भने यहाँ हेर्नु त, यी ग्रस लोन रिजर्भ दुईटै दिएको छ क्या। यी क्वेसन नम्बर 3 मा हेर्नुहोस्, ग्रस लोन 15,525 दिएको छ। हेर्नुहोस् त,
ग्रस लोन 15,525 दिएको छ। त्यहाँबाट रिजर्भ ब्र्याकेटमा कति दिएको छ 1125 दिएको छ भने अब हामीले नेट लोन निकाल्दा के गर्नुपर्छ मलाई बुझाइदिनुस् त। 15,525 बाट 1125 घटाउनु पर्छ। हो घटाएपछि बल्ल के आउँछ नेट लोन आउँछ। अघि 4 र 5 मा चाहिँ डाइरेक्ट नेट लोन घटाएर दिएको थियो। यहाँ 3 नम्बरमा मुखै खोलेर भनिदियो क्या ग्रस लोन पनि दिएछ रिजर्भ पनि दिएछ भने ग्रस लोनबाट के घटाइदिनु पर्यो रिजर्भ घटाउनु पर्यो कि परेन। ग्रस लोन 15,525 छ मैले यी घटाइदिएँ ल 15,525 बाट रिजर्भ घटाइदिएँ। रिजर्भ त्यही ब्र्याकेटमा 1125 दिएको छ 1125 दिएको छ। योबाट यो घटाउने यो जति आउँछ यो दुईटा जोड्ने कति आउँछ 20,475 यी मैले हेर्दिएँ सजिलो 475 सकियो। अब यो बीसीडी म गर्नेवाला छैन गरेर आउनुहोस् घरमा सेम क्वेसन हो। सर हजुर सर यो स्प्रेडको फर्मुला जुन लेख्नु भएको छ नि त्यो इन्टु 100 पनि हो। स्पिड त जहिले पनि पर्सेन्टेजमा हुन्छ आएको एन्सर आफैमा पर्सेन्टेज भइहाल्यो नि। जस्तै 0.10 आयो भने 10% हो हैन त। अब क्वेसन नम्बर 3 पनि गर्ने 4 पनि गर्ने 5 पनि गर्ने 6 पनि गर्ने भयो। अनि क्वेसन नम्बर यो 8 पनि यो काम चाहिँ छैन सकिन्छ भने 8 नम्बर पनि हेर्ने गर्ने। अनि यो 1 नम्बर र 2 नम्बर छ नि यो क्वेसन त्यतिकै हालेको केही पनि काम छैन। यो अब एक्जाममा सोध्दा 0.5 मार्क्समा सोध्यो भने सोध्ने क्वेसन हो यो के सोध्नु केही छँदै छैन। त्यो पनि म भनिदिन्छु अर्को च्याप्टर क्यापिटल मार्केटमा पढ्नुपर्छ यही क्वेसन त्यहीँनेरि गएर पढौँला है। हामीले एफआइएम के क्यापिटल मार्केट भन्ने च्याप्टरमा यही क्वेसन पढ्नुपर्छ क्या यो र यो 1-1 मिनेटमा सकिन्छ। यो यहाँ पढ्दैनौँ क्वेसन यही छ यहाँनेरि पनि म बुकै देखाइदिन्छु त्यही क्वेसन यता पनि छ यही 2 र 3 नम्बरमा यहाँनेरि छ यही क्वेसन हो त्यो त्यहीँ गएर पढ्छौँ 1 र 2। त्यसो भने 3 नम्बर भयो 4 नम्बर भयो 5 नम्बर भयो 6 नम्बर भयो 7 नम्बर ट्राई गर्ने सकिएन भने म भनिदिन्छु अर्को क्लासमा। 8 नम्बर सकिन्छ भने गर्ने नभए परेन। 9 नम्बर काम छैन 10 को म गर्छु अनि केसको गर्छु एउटा क्लास अरू लाग्छ पुरै 1 घण्टा 1.5 घण्टै लाग्छ। 10 नम्बर गर्न छ अनि केसको क्वेसन गर्न छ दुईटा गरेपछि च्याप्टर सकिहाल्यो है। अनि नि हामीले सन्डे मन्डे ट्युसडे एफआइएम पढ्ने वेडनेसडे थर्सडे फ्राइडे इन्भेस्टमेन्ट पढ्ने त्यही गरिरहेछौँ है। अब भोलिबाट इन्भेस्टमेन्टको केसमा आउने च्याप्टर सुरु हुन्छ। इन्भेस्टमेन्टको केसमा आउने च्याप्टर भनेको च्याप्टर 4 त्यो अथाह लामो छ त्यो च्याप्टर भोलिबाट अब बुधबार बिहिबार शुक्रबार इन्भेस्टमेन्ट सायद शनिबार पनि पढ्छौँ होला अब है। अब म खबर गरिहाल्छु। अब भोलिदेखि के हुने भयो इन्भेस्टमेन्ट हुने भयो। अनि इन्भेस्टमेन्टको हामीले एउटा मात्रै युनिट पढेछौँ है सर। हो इन्भेस्टमेन्टको म्युचुअल फन्ड पढेका छौँ अब केस पढ्छौँ लगातार दुईटा है भ्याइन्छ। भोलिदेखि इन्भेस्टमेन्ट हुने भयो र यो च्याप्टर 4 एक दिन पनि छोड्नुभयो भने हुन त भिडियो हेर्दाखेरि बुझिएला तर त्यो भिडियो हेरेर के त्यो हेरेर पढ्नुभन्दा भिडियो हेरेर बुझिएन भने त त्यतिखेर त्यहाँ भिडियोलाई त सोध्न पाइँदैन। हुन त हरेक दिनको भिडियो मैले दिने गरेको छ भिडियो हेरेर बुझिँदैन बुझिएन भने त त्यहाँ सोध्न पाइएन क्लासमै बस्नु पर्यो क्या। क्लासमा त नबुझ्ने भन्ने ठाउँ नै हुँदैन क्लासमा बसेपछि तपाईँले सोध्ने ठाउँ म कहिले राख्दिनँ। भोलिदेखि क्लास नछोड्नु है। इन्भेस्टमेन्टको केसमा आउने हो म मेन सबै नै गराउँछु त्यही भएर भोलिदेखिको क्लास नछोड्नु होला। त्यसमा एउटा थ्योरी पढेका छौँ च्याप्टर 4 को पनि सुरु भएको छ थ्योरी पढेको छौँ। न्युमेरिकल भोलिबाट स्टार्ट हुन्छ त्यो थ्योरी जसको छुट्याएको छ म भोलि न्युमेरिकल पढाउने बेलामा रिभिजन गरेर अनि न्युमेरिकल सुरु गर्छु है त। अलिकति आज टाइम चाहिँ थियो है अझै हामी आधी घण्टा पाउने 9 सम्म पढ्न चाहिँ सक्थ्यौँ तर 9 बजीसम्म पढ्दा पनि सकिँदैन क्या यो च्याप्टर एउटा क्लास पुरै 1.5 घण्टा लाग्छ त्यही भएर मैले यी छोडेँ ल। एक्जामको के अपडेट भएको एक्जामको अपडेट त अब सेकेन्ड सेमको एक्जाम भएपछि अनि त्यसपछि अपडेट हुने हो। एक्जाम ढिलै होला जहाँसम्म सेकेन्ड सेमको 2 पल्ट सरिसक्यो ठिक छ हामी भ्याउँछौँ कोर्स आत्तिनु परेन। अलि बढी 1.5 घण्टा 2 घण्टा पढ्दै जान्छौँ बिस्तारै। भन्नु त
सर आज हजुरले एफआइएम पढाउनु भएन अनि हाम्रो बुकमा त च्याप्टर 5 मा त इन्स्योरेन्स कम्पनी भन्ने छ त यो त त्यो म्युचुअल फन्ड पुरानो बुक राख्नुभयो होला त्यो इन्स्योरेन्स कम्पनी भने त बेग्लै च्याप्टर छँदै छैन अनि छैन त यो कमर्सियल ब्याङ्क भनेर त किन नहुने हुनुपर्ने त च्याप्टर 7 मा छ इन्स्योरेन्स कम्पनी हेर्नु त मैले त भेटिन अस्मिताको बुक छ हैन सर मसँग तपाईले भनेको चाहिँ च्याप्टर 7 मा हो है त्यो इन्स्योरेन्स कम्पनी पनि च्याप्टर 7 मा पढिहाल्छौ नि अनि हाम्रोमा त जम्मा कतिवटा च्याप्टर छ कस्तो सिलेबसै अर्कै हो र सर फेरेको हो र होइन त्यही हो त्यो जोडेर दिएको होला अस्मिताको बुक त कामै छैन नि त्यही भएर त सबैले एफआइएम यसैको किरण थापाको पढ्छौँ त सर अनि मैले अस्मिताको लिएको थिएँ यो त भेटेन अनि ओल्ड स्कुलमा त होला नि सर यो एफआइएम काम छैन है अस्मिताको इन्भेस्टमेन्ट मात्रै राम्रो हो एफआइएम अस्मिताको पढ्ने नि होइन फेलै भइन्छ त्यस्तै पढ्यो भने सर अनि ओल्ड स्कुलमा त छ होला नि यो छ किन नहुनु ओल्ड स्कुल हेर्नु न जम्मै यही हामीले पढेको कुरा त छ नि हिजो अस्ति पढेको कुरा तर अनि यो आजदेखि नयाँ हो सर इयरवाला आजदेखि नयाँ हो ठिक छ तपाईँको त्यो छ खनालको किन्नु है खनालको मैले बुक त किनिसकेको छु सर हैन साट्नु इन्भेस्टमेन्ट चाहिँ उसकै राख्नु एफआइएम चाहिँ खनालको राख्नु है मसँग इन्भेस्टमेन्ट चाहिँ खनालको छ फेरि ठिक छ हैन हामीले खनालै फलो गरिरहेका छौँ च्याप्टर 4 एउटा मात्रै इन्भेस्टमेन्ट उसको अस्मिताको पढेर बाँकी जम्मै खनालकै गरिरहेका छौँ आत्तिनु पर्दैन है सर अनि यसको यो सोर्सेसहरु हजुरले केमा दिनुहुन्छ ए यो भिडियो त अगाडिको भिडियो युट्युबमै हालिदिएको छ मैले सबै क्लासको भिडियो है तपाईँ ग्रुपमा एड हुनु न भने ग्रुपमा एड हुनु न त्यहाँ आइहाल्छ भिडियो है ग्रुप भनेको केमा मेसेन्जरमा छ होला सर म चलाउँदैन त्यही भाइबरमा छ भाइबरमा सर मलाई एड गरिदिनु न त है ल हस्